likenepal.com, leading the global entertainment. Namaskar. likenepal.com हेरेर बस्नु हुने सम्पूर्ण दर्शकहरुलाई कार्यक्रम जीवन संघर्षमा म सुस्मिताको तर्फबाट हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौं अहिलेको निकै नै चर्चित नायिका बेनिसा हमालको बारेमा। सानैदेखि उनलाई चलचित्र क्षेत्रमा काम गर्न निकै नै रहर थियो रे। कालिका एफएममा उनी काम गर्दै गइन् र त्यसपछि उनले नेपाली चलचित्र क्षेत्रमा आफ्नो प्रवेश जनाइन् र उनी अहिले सफल नायिका बन्न पनि सकिन्। आउनुस् उनको जीवन संघर्षको बारेमा उनीसँगै केही कुराकानी बुझौं। हेलो नमस्ते, म कलाकार बेनिसा हमाल र आज म तपाईँहरूलाई आफ्नो बायोग्राफी भन्न गइरहेको छु। मेरो जन्म चाहिँ चितवनको गीतानगरमा भएको थियो, श्रावण 10 गते 2047 र मिडल क्लास फ्यामिलीमा भएको थियो मेरो जन्म। र मेरो फ्यामिलीमा चाहिँ ड्याडी मम्मी भाइ र म छु र मेरो सानो फुपू पनि हुनुहुन्छ। बाल्यकालको कुरा गर्दाखेरि नर्मल नै थियो, अहिले सम्झिँदाखेरि पनि अब सबैलाई बाल्यकाल सम्झिँदाखेरि त त्यो बाल्यकालमा जानु मन लाग्छ, नस्टाल्जिक हुन्छ होइन। सो बाल्यकालमा मेरो क्यारेक्टर भन्नुपर्दा अलिकति इन्ट्रोभर्ट थिएँ, स्टडियस थिएँ, स्टुडेन्ट चाहिँ एकदमै ज्ञानी बच्चा थिएँ म, ड्याडी मम्मीको धेरै सताउँथेन। स्टडीमा चाहिँ अलिक बढी फोकस थिएँ र सानोमा धेरै साथीहरू इन्ट्रोभर्ट भएको कारणले गर्दाखेरि पनि धेरै साथीहरू थिएनन् होला, त्यसको प्रभाव चाहिँ जुन अहिले पनि छ। अहिले पनि मेरो सर्कल एकदमै सानो छ, त्यो जुन एउटा बच्चादेखि आएको स्वभावको कारणले गर्दाखेरि हुनसक्छ। र मेरो स्कुलिङ चाहिँ फर्स्टमा गोल्डन फ्युचरमा भयो 4th स्ट्यान्डर्डसम्म र त्यसपछि हाम्रो त्यो त्यतिखेर अलिकति पोलिटिकल सिचुएसन, देशको स्थिति पनि राम्रो थिएन, त्यसले गर्दाखेरि मेरो म पढेको बोर्डिङ चाहिँ कोल्याप्स भयो र त्यसपछि मैले सिफ्ट गरेँ दीपज्योतिमा। दीपज्योतिमा चाहिँ लाइक म 4 क्लासमा थिएँ, 4 बाट 5 पास भएर गएपछि त्यो चाहिँ गभर्मेन्ट स्कुल थियो। गभर्मेन्ट स्कुलमा चाहिँ 2 क्लास बढी भएर मैले लाइक 7 क्लासमा एडमिसन पाएँ र 7 क्लासमा र 8 क्लासमा म दीपज्योतिमै पढेँ। त्यसपछि फेरि 9 र 10 अरुणोदय उच्च माध्यमिक विद्यालय जुन गीतानगरमै छ त्यहाँ पढेँ। त्यसपछि जे होस् 7, 8 चाहिँ फर्स्ट गर्ल थिएँ म स्कुलको र 8 क्लासमा म पास आउट हुँदाखेरि चाहिँ मैले स्टुडेन्ट अफ द इयरको अवार्ड पनि पाएको थिएँ। सो सबैको टिचरको पनि फेभरेट स्टुडेन्ट नै भन्नुपर्छ, किनभने अहिले पनि सम्झना आउँछ, अहिले पनि कति टिचरहरू हुनुहुन्छ जसले मम ड्याडलाई भेट्दाखेरि सोध्नुहुन्छ अरे, किनभने त्यो एउटा सानोमा अलिकति ब्राइट स्टुडेन्ट भएको कारणले गर्दाखेरि पनि र फोकस थिएँ आफ्नो करियरप्रति के गर्ने भन्ने चाहिँ भिजन क्लियर थियो बच्चैदेखि नै। र 9, 10 पास आउट भएपछि मैले +2 चाहिँ शान्ति एकाडेमी नारायणगढमा गरेँ र त्यही गर्ने क्रममा नै +2 पढ्ने क्रममा नै कस्तो भयो भने मेरो कलेजबाट नजिकै चाहिँ कालिका एफएम थियो र त्यहाँ चाहिँ आइडियल आरजे कम्पिटिसन भइरहेको थियो 2063। सो मेरो सब्जेक्ट चाहिँ मेजर इङ्ग्लिस, सोसियोलोजी अनि जर्नलिज्म भएको कारणले गर्दाखेरि चाहिँ स्पेसल्ली जर्नलिज्मको क्लासमा चाहिँ टिचरले न्युज रिड गर्न लगाउनुहुन्थ्यो क्या, अनि प्राय मेरो अरू साथीहरूले पनि क्लासमेटले पनि कम्प्लिमेन्ट दिन्थ्यो कि तिमी एकदमै राम्रो न्युज रिड गर्छौ, वाइ डोन्ट यु ट्राई इन रेडियो भनेर। सो त्यतिखेर त्यो कम्पिटिसन हुँदाखेरि मेरो एकजना साथीले फर्म लिएर आइदिनु भयो र मैले फर्म भरेँ। त्यस्तै अराउन्ड 700 पार्टिसिपेन्ट हुनुहुन्थ्यो त्यतिखेर, त्यो चाहिँ कस्तो भने स्टेप बाई स्टेप त्यो राउन्ड हुन्थ्यो कि, अनि राउन्ड राउन्ड गरेर फर्स्टमा चाहिँ हामीले त्यो राइटिङ एक्जामिनेसन जस्तो हुन्थ्यो, त्यसमा चाहिँ त्यसबाट 100 सेलेक्ट गर्नुभयो, 100 म पढेँ। त्यसपछि 30 हुँदाहुँदै त्यो इन्टरभ्यूहरू भयो अनि त्यसपछि 30 सेलेक्ट भएपछि चाहिँ हामीले प्रोग्राम चलाउनु पर्ने हुन्थ्यो, आफैले प्रड्युस आफैले बनाएर एउटा प्रोग्रामको फर्म्याट लिएर चाहिँ हामीलाई 1 घन्टाको टाइम दिनुहुन्थ्यो, त्यसपछि गर्नुपर्ने हुन्थ्यो। त्यो गर्दा गर्दै चाहिँ म टप 3 परेँ र टप 3 परेपछि 3 जनालाई चाहिँ 1 वर्षको लागि त्यहाँ वर्क गर्न दिने
उहाँहरूले त्यो सुविधा दिनुभएको थियो त्यसपछि मैले कालिका एफएममा जोइन गरेँ एज अ आरजे त्यहाँबाट नै म मिडियामा इन्भल्भ भएँ भन्नुपर्छ त्यसपछि मैले बिस्तारै बिस्तारै अब धेरैजना काठमाडौँबाट जानुहुन्थ्यो सेलिब्रिटीहरू उहाँहरूको इन्टरभ्यू लिनेदेखि लिएर उहाँहरूसँग परिचय त्यो भएको कारणले गर्दा अलिकति मिडियासँग चाहिँ क्लोज भएँ र मिडियासँगै रिलेटेड प्रोग्रामहरू पनि चलाउने गर्थेँ मैले र त्यही क्रममा स्टडी पनि साइड बाई साइड थियो प्यारलली लिएर जानलाई चाहिँ अलिकति गाह्रो भयो र यो कुरालाई लिएर ड्याडी चाहिँ अलिकति खुसी भइसिन्थेन किनभने फर्स्टमा आफ्नो स्टडी कम्प्लिट गरोस् होइन त्यसपछि जब गरोस् जब गर्न जरुरी छैन जबभन्दा पनि त्यो प्यासनको कुरा भयो क्या मलाई बोल्नु मन लाग्थ्यो त्यतिखेर अलिकति एक्सप्रेसिभ त थिइनँ तर कन्फिडेन्ट चाहिँ थिएँ कि म जे कुरा गर्दाखेरि पनि मान्छेहरूको अगाडि म आफूले आफूलाई त्यति एक्सप्रेस गर्थिनँ तर जुन चिजमा मैले हात हाल्थेँ जुन चिज मैले गर्थेँ त्यो चिजलाई चाहिँ बेस्ट गरौँ भन्ने त्यो डिटर्मिनेसन चाहिँ थियो कि बच्चेदेखि सो ड्याडीलाई पनि कन्भिन्स गरेँ मैले र प्लस टूको एक्जाम हुने हुने बेलामा चाहिँ मैले छोड्नु पऱ्यो बिकज मेरो मार्क्स अलिकति कम आएको थियो होइन फर्स्ट इयरमा त्यो कारणले गर्दाखेरि पनि र त्यसपछि प्लस टू मैले चितवनबाट सकेपछि मैले प्लान गरेँ कि म ब्याचलरको लागि चाहिँ म काठमाडौँ नै आउँछु मिडियासँगै रिलेटेड कुनै सब्जेक्ट लिन्छु मिडिया स्टडिज गर्छु भन्ने मैले सोचेँ होइन अनि त्यसको लागि चाहिँ मैले ड्याडीलाई कन्भिन्स गराउनु पर्ने थियो कि किनभने त्यतिखेर काठमाडौँमा आएर अलिकति एक्लै छोरीलाई पठाउनको लागि पनि गाह्रो थियो अनि कस्तो अलिकति इन्ट्रोभर्ट भएको कारणले गर्दाखेरि ड्याडी मम्मीलाई पनि एडजस्ट गर्न सक्छु कि सक्दैन गएर अनि म एकदमै फ्यामिली पर्सन पहिल्यैदेखि भएको कारणले गर्दा मम्मी ड्याडीभन्दा टाढा फ्यामिलीभन्दा टाढा बस्नलाई चाहिँ मलाई जहिले पनि गाह्रो हुने क्या उहाँहरूभन्दा टाढा गयो इभन कलेजबाट टुर लिएर गयो भने पनि म त्यही 5-6 दिनभन्दा बढी एडजस्ट गर्न सक्दैन कि त्यो कारणले गर्दाखेरि पनि सुरुमा चाहिँ पठाउने कि नपठाउने भन्ने कुरामा स्योर भएन त्यसपछि मैले फाइनली कन्भिन्स गरेँ प्यारेन्ट्सलाई र काठमाडौँ आएँ काठमाडौँ आएपछि मैले केएनके कलेज जोइन गरेँ म आफ्नो मामा घरमा बस्थेँ त्यतिखेर वसुन्धारामा र त्यही क्रममा नै जस्तो मलाई एउटा फाइदा के भएको थियो भने कालिका एफएममा काम गर्दा गर्दै मैले सुरेश तर्पण पोखरेल सुरेशलाई चिन्ने मौका पाएको थिएँ अनि उहाँले कहाँबाट नम्बर पाएर मलाई एक दिन कल गर्नुभयो अनि उहाँले भन्नुभयो कि च्यानल नेपालमा मैले दुईवटा प्रोग्राम प्रड्युस गर्दैछु सो होस्ट चाहिएको छ तिमी इन्ट्रेस्टेड छौ भन्नुभयो अनि त्यतिखेर आई वाज यङ एनर्जेटिक स्टिल आइ एम यङ होइन तर कस्तो थियो भने टेलिभिजनमा देखिनु पाउनु ठुलो कुरा थियो कि काठमाडौँ आएर हुन्छ नि फर्स्टमा आउने बित्तिकै मैले त्यो चिजको लागि कसैको पनि ढोका गएर डक्टर कराउनु परेन मेरो एम थियो म मिडियामा काम गर्छु भन्ने होइन तर त्यसरी मलाई अपर्च्युनिटी मेरै अगाडि आउँछ भन्ने थाहा थिएन सो मैले हुन्छ भनेर भनेँ अनि फर्स्टमा गएँ स्क्रिन टेस्ट दिएँ राम्रो भयो त्यसपछि त्यहाँ एक वर्ष जस्तो काम गरेँ च्यानल नेपालमा अनि च्यानल नेपाल सँगसँगै नेपाल टेलिभिजनमा यसरी चाहिँ मेरो मिडियाको यात्रा स्टार्ट भयो र च्यानल नेपालमा काम गर्ने क्रममा चाहिँ प्रसन्न पौडेल उहाँसँग चिनजान भयो र उहाँले चाहिँ मलाई एउटा भिडियोको लागि अफर गर्नुभयो साथसाथै च्यानल नेपालमा काम गर्ने क्रममा मुभीहरूको पनि त्यस्तो धेरै त भन्दिनँ एक दुईवटा मुभीको अफर आउँथ्यो किनभने मैले फिल्मी प्रोग्राम चलाउँथेँ त्यो कारणले गर्दाखेरि फिल्म इन्डस्ट्रीको मान्छेहरूले मलाई चिन्नुहुन्थ्यो त्यो कारणले गर्दाखेरि पनि एक दुईवटा अफरहरू आएको थियो तर म स्योर थिइनँ कि त्यतिखेर फिल्म गर्छु कि गर्दिनँ अनि सबैलाई भन्थेँ फिल्म चाहिँ म अहिले गर्दिनँ होला भनेर इभन त्यो दिमागमै थिएन म फिल्म गर्छु भन्ने सो त्यही क्रममा प्रसन्न दाईसँग मैले एउटा भिडियो गरेँ भिडियो गरेपछि उहाँसँग अलिकति ब्रेक भयो र स्टडी पनि साइमल्टेनियसली गइरहेको थियो जब त छँदैछ र एउटा एडमा पनि अफर आयो त्यसको लागि चाहिँ मैले अडिसन दिनुपर्ने थियो त्यसै 15-20 जना हुनुहुन्थ्यो अडिसन दिँदाखेरि अनि आई वाज सेलेक्टेड एमएम नुडल्सको एन्ड द्याट वाज माई फर्स्ट एड के अनि एकदम सबैजनाले मन पराइदिनु भयो र त्यसपछि चाहिँ फेरि अलिकति मिडियासँग अझै बढी क्लोज लाइक
मुभीहरूबाट अलिक बढी अफर आउन थाल्यो म्युजिक भिडियोबाट अनि प्रसन्न दाईसँग जुन ग्याप भएको थियो अनि आफ्टर 5-6 months उहाँले चाहिँ फेरि मलाई कन्ट्याक्ट गर्नुभयो कन्ट्याक्ट गरेर के भन्नुभयो भने एउटा मुभी गर्न लागेको ठ्याक्कै तिमीसँग मिल्ने क्यारेक्टर छ गर्ने हो भनेर भन्नुभयो अनि म स्क्रिप्ट हेर्छु भनेर भने स्योर चाहिँ छैन दाइ किनभने अब फ्यामिलीमा ड्याडीले चाहिँ फर्स्टमा स्टुडीलाई नै प्रायोरिटी देऊ भनेर भन्छ मैले सोध्नुपर्ने हुन्छ बिसाइड्स म मामा घरमा बसिरहेको थिएँ त्यो एउटा सर्कमस्टान्सेसले पनि गर्ने कि नगर्ने भन्ने कुरामा स्योर थिएन अनि त्यसपछि चाहिँ मैले जब स्क्रिप्ट पढेँ रिलेट गरेँ कि म बाहिर जस्तो छु जुन एउटा क्यारेक्टर दिएको थियो सोनी भन्ने क्यारेक्टर त्यो क्यारेक्टर चाहिँ स्क्रिनमा पनि त्यस्तै थियो कि म जस्तै हुन्छ नि बाहिर मेरो क्यारेक्टर जस्तै त्यस्तै थियो सो मलाई गर्नु मन लाग्यो क्या अनि मैले भने ठिक छ म यो एक्सपिरियन्सको लागि एउटा मुभी गर्छु अनि दिस विल बी माई फर्स्ट एन्ड लास्ट मुभी भनेर तर मेरो मलाई चाहिँ त्यतिखेर ड्याडीलाई कन्भिन्स गर्नुपर्ने थियो क्या द प्रब्लम इज अनि मैले ड्याडीलाई फोन गरेँ ड्याडीले चाहिँ के भन्छ होइन फर्स्टमा मास्टर्स कम्प्लिट गर अनि देन आफ्टर तिमी जे गर्नु मन छ गर तर अहिले चाहिँ नगर किनभने पढाइमा ह्याम्पर हुन्छ भन्थ्यो त्यसपछि बिचमा प्रसन्न दाईको टिम नै चितवन जाने मौका मिल्यो र उहाँहरू घरमै जानुभयो अनि घरमै गएर ड्याडीलाई कन्भिन्स गर्नुभयो अनि ड्याडीलाई कन्भिन्स गरेर म ग्यारेन्टी लिन्छु कि उसको स्टडीमा चाहिँ केही पनि हुँदैन हुन्छ नि त्यो भनेपछि चाहिँ फाइनली ड्याडीले ओके भनेर मलाई गर्न दिस्यो सो त्यसरी मेरो स्टार्ट भयो स्वर मुभीबाट चाहिँ स्वर मुभी मेरो डेब्यू मुभी र एक्सपिरियन्सको लागि गरेको चिज चाहिँ अहिले एडिक्सन भयो र अहिले चाहिँ कस्तो लाग्छ भने त्यसपछि मुभी गरे पश्चात चाहिँ म यतिकै आएर हुँदैन मैले आफूले आफूलाई ग्रुम गर्नुपर्छ एउटा एक्टिङको लागि एउटा एक्टर बन्नको लागि चाहिने चिजहरू के हो ती सबै चिजमा बेस्ट हुनु जरुरी छ भन्ने हिसाबले चाहिँ मैले एक्टिङको ट्रेनिङ पनि लिएँ डान्स क्लास जोइन गरेँ मैले त्यसपछि अरू चिजहरू जुन एक्टिङको लागि चाहिन्छ एउटा पर्फेक्ट एक्ट्रेस बन्नको लागि चाहिन्छ त्यसको लागि पनि वर्कआउट गरेँ सो त्यही क्रममा अनि अब संख्यात्मक हिसाबले कुरा गर्ने हो भने मेरो मुभीभन्दा म्युजिक भिडियोहरू धेरै भयो त्यस पश्चात चाहिँ मैले अहिलेसम्मको जर्नीमा चाहिँ 120 एभोभ म्युजिक भिडियोज गरिसकेँ र मुभी चाहिँ 5 पुग्यो यो फिल्डमा आएपछि मैले धेरै राम्रो साथीहरू पनि पाएँ जस्तै खेकी रिमा विशाल भण्डारी प्रवीण श्रेष्ठ मिलन चाम जसले मलाई हरेक स्टेपमा सपोर्ट गर्दै जानुभयो प्यारेन्ट्सको सपोर्ट त छ अहिलेसम्म मेरो हरेक स्टेपमा मलाई सपोर्ट गर्ने मेरो मम होइन जसले हरेक स्टेपमा नै सपोर्ट गर्छ आज मेरो ड्याडी उहाँले सपोर्ट नगरेको भए उहाँले मोटिभेट नगरेको भए सायद यहाँसम्म आइपुग्थेन होला र स्पेसली बाहिर जाँदाखेरि चाहिँ आउट अफ भ्याली जाँदाखेरि चाहिँ तपाईँले त्यो फिल गर्नुहुन्छ कि जुन रेस्पेक्ट अडियन्सले तपाईँलाई दिनुहुन्छ होइन फर्स्ट टाइम मलाई जाने मौका स्वरको टाइममा नै परेको थियो होइन स्वरको टाइममा चाहिँ त्यति फर्स्ट मुभी भएको कारणले गर्दाखेरि अडियन्सले त्यति नोटिस गर्नुहुन्थेन त्यो वेल नोन फेस थिएन सो सेकेन्ड लुक जाने कुरै भएन तर त्यसपछि मैले फेरि अर्को मुभी महसुस गर्दाखेरि आउट अफ भ्याली जाने मौका पाएको थिएँ होइन पोखरा चितवन त्यहाँ जाँदाखेरि चाहिँ जुन प्रकारको रेस्पोन्स पाएँ जसरी उहाँहरूले एउटा एक्टरलाई एप्रिसिएट गर्नुहुन्थ्यो त्यो देख्दा चाहिँ साँच्चीकै म एउटा राइट ठाउँमा छु होइन जुन ठिक छ मैले अगाडिबाट सोचेको थिइनँ म यो फिल्डमा आउँछु भनेर तर म जहाँ आएँ एकदमै राम्रो ठाउँमा आएँ जस्तो फिल हुन्छ र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कति कुराहरू आउने गर्छन् होइन मिडियामा अब जस्तो मिडिया भनेको चाहिँ कस्तो हो भने हावा नचली पात हल्लिँदैन भनेर भनिन्छ तर मिडियामा चाहिँ ब्लर लगाएर पनि हावा चलाउन सकिन्छ क्या अनि कहिलेकाहीँ कस्तो हुन्छ भने जुन मैले आफू कहाँबाट आएको भन्ने कुरा त्यो बिर्सिनु हुँदैन जब यावत कुराहरू आउँछन् मिडियामा राम्रो नराम्रो कुराहरू आउँछन् अनि त्यतिखेर चाहिँ अलिकति प्रब्लम हुन्छ र अहिले चाहिँ मैले हुन्छ नि ती चिजहरूलाई चाहिँ सजिलैसँग डाइजेस्ट गर्न सकिसकेँ टाइमले पनि त्यो सिकायो र अर्को कुरा
बिस्तारै जुन यो 4 or 5 years भयो यो जर्नीमा चाहिँ इवन फिल्महरू पनि चेन्ज भइरहेको छ हैन नेपाली फिल्मले नयाँ अडियन्स पाइरहेको छ जुन दर्शकहरू पहिला नेपाली फिल्म भनेर नाकुम्चाउनु हुन्थ्यो नेपाली फिल्म पनि हेर्ने भनेर भन्नुहुन्थ्यो त्यो दर्शकहरू अहिले फिल्म हलसम्म गएर फिल्म हेर्नुहुन्छ अप्रिसिएट गरिदिनु भएको छ हैन सो एकदमै खुसी लाग्छ कि नेपाली फिल्म इन्डस्ट्री चेन्ज हुँदैछ टेक्निकली पनि एकदमै स्ट्रङ हुँदैछ इभन डिरेक्टरहरू मेकर्सहरू बाहिरबाट स्टडी गरेर राम्रो राम्रो मेकर्सहरू आउनु भएको छ यसले पनि अझै एनर्जी दिन्छ कि अझै अगाडि बढ्नलाई र अझै राम्रो काम गर्नलाई आफूलाई यो फिल्डमा हुन्छ नि कन्ट्रिब्युट गर्नको लागि हो सर्भाइभ हुन अब नेपाली इन्डस्ट्रीलाईमा अलिकति गाह्रो छ होइन तर एट द एन्ड के कुरा आउँछ भने सेटिस्फ्याक्सन भन्ने कुरा हुन्छ कि तपाईँ जुनसुकै फिल्डमा जानुहोस् तपाईँ खुसी हुनुहुन्न भने तपाईँले लाइफ इन्जोय गर्न सक्नुहुन्न कि हो बिचको समयमा जब मेरो स्टडी कम्प्लिट भयो त्यसपछि रिलेटिभ्सबाट या साथीहरूबाट राम्रो राम्रो जब अफर आएको थियो होइन नआएको होइन सेकेन्ड थर्ड पनि राखेँ जाउँ कि म स्विच गरौँ कि भनेर पनि सोचेँ फेरि सोचेँ कि होइन त्यहाँ गएर म फेरि जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ र जिरोबाट स्टार्ट गरेर मैले एउटा पोइन्ट अचिभ गरेँ पनि के म खुसी हुन्छु त भन्ने कुराहरू पनि आयो कि सो मैले चाहिँ यही फिल्डमा बसेर बरु टाइम लागोस् होइन बरु आफूलाई कन्ट्रिब्युट गर्छु यही फिल्डमा बसेर केही गर्छु भन्ने सोच छ र फ्युचरको बारेमा चाहिँ मैले सोचेको छैन म कहिले पनि फ्युचरको बारेमा सोच्दिनँ यदि फ्युचरको बारेमा सोचेको भए म अहिले यो इन्डस्ट्रीमा पनि हुन्थेन होला मेरो लक्ष्यमा यो तय भएको थिएन क्या सो अहिले मैले जे गरिरहेको छु त्यही चिजमा नै फोकस्ड हुनुपर्छ आफ्नो 100% दिनुपर्छ होइन कर्म गर्दै जानुपर्छ लक्ष्य भनेको बन्दै जान्छ जस्तो लाग्छ सो अहिलेसम्म यो इन्डस्ट्रीले मलाई राम्रो ट्रिट गरिरहेको छ मैले पनि इन्जोय गरिरहेको छु राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ राम्रो साथीहरू भेटाएको छु राम्रो अडियन्स भेटाएको छु अनि अहिले त एकदमै सजिलो भएको छ होइन अडियन्ससँग कनेक्ट हुनको लागि सोसियल नेटवर्किङ साइट छ ट्विटर फेसबुक इन्स्टाग्राममा जुन राम्रो प्रकारको कमेन्ट आउँछ इन्सपायरिङ मेसेज आउँछ त्यसले गर्दा चाहिँ अझै यो फिल्डमा बसेर अझै राम्रो काम गरौँ भनेर इन्सपायर गर्छ र अब भने मुभीको कुरा गरौँ जस्तो मैले फर्स्ट स्वर मुभी गरेँ त्यो एक्सपिरियन्स मात्रै थियो होइन एकदमै नेभ थिएँ केही पनि थाहा थिएन फिल्मको बारेमा क्यारेक्टरको बारेमा त्यस पश्चात मैले मोक्ष गरेँ महसुस गरेँ र कालो पोथी गरेँ यति फिल्महरू गरिन्जेलसम्म चाहिँ हरेक फिल्मले मलाई धेरै पाठहरू सिकायो जस्तो हरेक क्यारेक्टर डिफ्रेन्ट थियो अहिलेसम्म मैले गरेको र अहिलेसम्म यो अहिले 4 वर्षको दौरानमा चाहिँ अब चाहिँ यस्तो भइसक्यो कि क्यारेक्टरलाई कसरी जस्टिफाई गर्ने त्यो क्यारेक्टरको सर्कमस्टान्सेस के छ क्यारेक्टरलाई कसरी बुझ्ने भन्ने कुराहरू धेरै थाहा हुन थाल्यो प्लस फिल्मको बारेमा पनि धेरै नलेज हुन थाल्यो सो आशा गर्छु कि अब आगामी दिनहरूमा पनि जसरी मलाई मन पराइदिनु भएको छ होइन त्यसरी नै मन पराइदिनुहुन्छ र फिल्म इन्डस्ट्रीलाई अझै बढी माया दिनुहुन्छ होइन ट्रान्जिसनल फेजमा छौँ फिल्म इन्डस्ट्री चेन्ज भइरहेको छ राम्रो राम्रो फिल्म आइरहेको छ हामी हलिउड बलिउडसँग कम्पेयर नगरौँ नेपाली फिल्म नेपाली मनले हेरौँ होइन हामी आफ्नो मार्केट पनि हेर्नुपर्छ सानो मार्केट छ त्यही पनि हामी कोसिस गरिरहेको छौँ यसलाई राम्रो बनाउनको लागि तपाईँहरूलाई चित्त बुझ्दो तरिकाले फिल्म लिएर आउनको लागि र एज एन एक्टर मैले पनि आफूले पाएको चरित्रलाई न्याय दिनको लागि मैले पनि आफ्नो तर्फबाट सधैँ मेहनत गर्ने नै छु र आशा छ कि म हरेक पटक हरेक प्यारेन्ट्सले जुन एउटा पहिला थियो आफ्नो बच्चाहरूलाई चाहिँ फिल्म इन्डस्ट्रीमा नपठाउने मिडियामा नपठाउने अब चाहिँ प्राउडली भन्न सकोस् कि हो मेरो छोरी चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छ भन्ने त्यो चाहिँ आएको छ अभियसली किनभने मेरो ड्याडीले नै प्राउडली भन्न सकिन्छ कि हो मेरो छोरी नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्छ भनेर सो यो चिज चाहिँ रहिरहोस् भन्ने आशा गर्छु अन्त्यमा थ्याङ्क यू सो मच लाइक नेपाल यहाँ बोलाएर मेरो बाल्यकालदेखि अहिलेसम्मको जर्नीलाई भन्ने मौका दिनुभयो अडियन्ससँग नजिक हुने मौका दिनुभयो थ्याङ्क यू सो मच जुन क्षेत्रमा आफूले हात हाल्यो त्यो क्षेत्रमा आफूले सफलता पाउनको लागि उनी कोसिस गरिरहन्छन् आफूले पाएको चरित्रलाई
न्याय दिनलाई उनी जहिले पनि अग्रसर रहन्छिन्। अहिलेको समयमा नेपाली चलचित्र हेर्ने दर्शकहरूको संख्या बढेको हुनाले उनी यही क्षेत्रमा निरन्तर काम गरिरहने र यही क्षेत्रमा लागेर आफू केही गर्ने उनको एउटा उत्साह पनि रहेको छ। अर्कोचोटि फेरि हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने नै छौँ। त्यतिखेर समय हेर्दै गर्नुहोला likenepal.com। likenepal.com, leading the global entertainment.